दर्शकबिन नमस्कार, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल प्राजली। गण्डकी क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला संस्कृति रीतिरिवाज चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका पर्यटनका हरेक गतिविधिहरू कार्यक्रम हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ साता केही खबरहरूबाट। स्याङ्जाका 13 युवाहरूद्वारा खुमा अर्याल फाउन्डेसनको स्थापना गरेका छन्। खुमा अर्याल फाउन्डेसनको सरकार शिक्षा स्वास्थ्य र रोजगार भन्ने नाराका साथ स्थापित फाउन्डेसनले हामीले नगरे कसले गर्ने, आजैबाट नगरे कहिले गर्ने भन्ने अठोटका चर्चित एवं सफल युवा उद्यमी खुमा अर्यालको नाममा फाउन्डेसन स्थापना गरेका हुन्। फाउन्डेसनको स्थापना सम्बन्धी वालिङमा गरिएको पत्रकार सम्मेलनमा फाउन्डेसनका अध्यक्ष कमलराज ढकालले देशमा व्याप्त अशिक्षा बेरोजगारी तथा गरिबी हटाउने प्रयास संस्थाले गर्ने बताए। शिक्षाबाट वञ्चित बालबालिकालाई विद्यालयसम्म पुर्याउने, बेरोजगारी युवाहरूलाई सिप प्रदान गरी स्वरोजगार बनाउने र स्वास्थ्यको पहुँचबाट टाढा भएकालाई आधारभूत स्वास्थ्यको पहुँचमा पुर्याउने प्रमुख उद्देश्यले संस्था स्थापना गरिएको ढकालले बताए। ढकालले मुनाफा रहित विशुद्ध सामाजिक संस्थाको रूपमा स्थापना गरिएको संस्थाले वित्तीय व्यवस्थापनका लागि सदस्यता शुल्क, विभिन्न व्यक्ति, संघ संस्था, दात्री निकाय, व्यापारिक वर्गबाट स्वैच्छिक दान, चन्दा उपहार रहने जनाएको छ। सफल युवा उद्यमी खुमा अर्यालको कार्यहरूबाट प्रभावित भई अर्यालको विचारलाई आत्मसात गर्दै खुमा अर्याल फाउन्डेसन नामाकरण गरिएको बताइएको छ। पोखरा महानगरपालिकाभित्रको लेखनाथ क्षेत्र आफैमा सुन्दर छ। सुन्दर पोखरा उपत्यकाको उत्तरमा मादी नदीको शिरमा अन्नपूर्ण हिम श्रृङ्खला, दक्षिणतर्फ फैलिएको फाट, थुम्का थुम्की र पवित्र शुक्ला गण्डकी रहेको लेखनाथ क्षेत्र जैविक विविधताले पनि भरिपूर्ण छ। यही क्षेत्रमा पर्यटक लोभ्याउने बस्ती मास ठाना, भगवती टार, मकै खोल, गोर्जे, मिजुरी डाँडा, सिक्लेस क्षेत्र पर्दछन्। त्यति मात्र होइन, यही क्षेत्रमा त्रिकालदर्शी देवनाथ योगी नागा बाबाको तपस्या स्थल, प्रसिद्ध राष्ट्रिय इतिहासकार एवं नाथ सम्प्रदायका अग्रज तथा प्रसिद्ध योगी गुरु नरहरिनाथको आजभन्दा 40 अघि पहिलो विश्व कल्याण कोटी होम सम्पन्न गरेको गोरखनाथ पनि पर्दछ। त्यसै गरी महाभारत कालमा पाण्डवहरू वनवासका क्रममा रहँदा तपस्या गरेको पचभैयासँगै कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ अर्घौं अर्चले पनि बेगनास तालको पश्चिममा अवस्थित छ। हरियाली वन क्षेत्रले समेटिएको लेखनाथ क्षेत्रमा प्रसिद्ध देउराली मन्दिर, बेगनास ताल, बाराही, बेगनास कोट, चक्रदेवी मन्दिर, ठुला कोट, इन्द्रायणी मन्दिर, जलेश्वर शिव मन्दिर, गोरखनाथ लगायत विभिन्न गुम्बाहरू रहेका छन्। बेगनास, रूपा, मौदी, गुदे, दिपाङ लगायतका तालहरूले लेखनाथ क्षेत्रलाई सात तालको बगैँचा सहर पनि भनिन्छ। यस क्षेत्रको सबैभन्दा ठुलो बेगनास ताल हो। यही मनमोहक बेगनास ताल क्षेत्रमा हरेक दिन हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। यसै बीच लेखनाथमा रहेको बेगनास तालमा विभिन्न समयमा ज्यान गुमाउनेहरूको मुक्ति तथा बेगनास ताल संरक्षण एवं सम्वर्धनका लागि श्रीमद् भागवत विराट महायज्ञ गरिने भएको छ। पटक पटक बेगनास तालमा डुङ्गा दुर्घटना हुने र मानवीय क्षति हुने गरेकाले महायज्ञले ती मृतात्माको चिर शान्तिको कामना गर्ने र मृतात्माले शान्ति पाउने आयोजकले जनाएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपालको आयोजना र विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा मङ्सिर 22-29 गतेसम्म बेगनास ताल किनारामा पितृ उद्धार कार्यका लागि महायज्ञ गर्न लागिएको हो। महायज्ञ स्थल र यस वरपर रहेका धार्मिक मठ मन्दिरहरूको मरम्मत सुधार, नेपाल माताको प्रतिमा स्थापना गरी धार्मिक पर्यटकको विकास, सनातन धर्म संस्कृतिको जगेडा गर्ने र बेगनास तालमा विभिन्न कालखण्डमा डुङ्गा दुर्घटनामा परि दिवंगत भएका मानिसहरूको चिर शान्तिका लागि महायज्ञ गर्न लागिएको जानकारी गराइएको छ। महायज्ञ पश्चात बेगनास ताल क्षेत्रको मुहार फेरिने गुरु योजना सहित अगाडि बढाउनुका साथै महायज्ञलाई सफल पार्न सबैको साथ र सहयोग अपरिहार्य भएको आयोजक संस्थाको भनाइ छ। 20 लाख खर्च अनुमान गरिएको महायज्ञमा 5 करोड संकलन हुने अपेक्षा गरिएको छ। दर्शकबिन नमस्कार, कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो खण्डमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो खण्डमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ भागवत भास्कर कमल नयन गौतम। उहाँसँग आज हामीले भागवतको मूल सन्देश अनि धर्म पापका बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद गुरु। यहाँको अध्यापन त्यसै गरी यहाँले जुन भागवत वाचन सुरु गर्नुभयो यसको बारेमा अलिकति बताइदिनुहोस् न, कहिलेबाट सुरुवात भयो, अध्यापन कहाँ गर्नुभयो? सर्वप्रथम त औपचारिक शिक्षा मेरो जन्मभूमि पोखरा पन्ध्र ढुङ्गे सागमै रह्यो।
त्यसपछि संस्कृत शिक्षामा प्रवेश गर्दै गर्दा सुन्दर नगरी पोखराको बिन्दवासिनी मन्दिर प्राङ्गणमा स्थापना भएको गुरुकुलबाट मैले गुरुकुलीय शिक्षा प्रारम्भ गरेँ र उच्च शिक्षाका लागि भारतमा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा पुगेँ र यसरी यो विधामा प्रवेश गरेँ। भागवतको वाचन चाहिँ कहिलेबाट कसरी सुरुवात गर्नु? भागवतको वाचन संस्कृत प्रारम्भ सँगसँगै संस्कृत शिक्षा सँगसँगै उच्च शिक्षा प्राप्ति पश्चात जब विदाको समयमा म घरमा आएको थिएँ त्यस बेलामा मेरो बुढा मामाले आमाको मामा बर्दियाबाट हजुरबुवाले नातिले पढिसकेपछि अब भागवत नातिले भन्नुपर्छ भनेर आग्रह गर्नुभयो र दुई तिन महिनाको तयारीमा मैले त्यहाँबाट प्रवचनमा प्रवेश गरेँ। त्यसपछि लगातार शिक्षा सँगसँगै त्यसलाई फेरि बिस्तारै समाजमा समाज रूपान्तरणका लागि सामुदायिक कार्यक्रमबाट पोखराकै सिमलचौरबाट गणेश महापुराण चतुर्मास वाचन गरेर अनि समाजमा यो यज्ञका माध्यमले प्रवेश भयो। त्यसपछि भागवत वाचन लगभग देशभरि नै अनि अन्तर्राष्ट्रिय रूपमा पनि यहाँले सुरुवात गर्नुभयो, निरन्तरता पाउँदै रह्यो। हजुर, यस्तै निरन्तरता पाउँदा पाउँदै यहाँ भास्कर भागवत भास्करको रूपमा सम्मानित पनि हुनुभयो। हजुर, यो कसरी सम्मानित हुनुभयो अलिकति बताइदिनुहुन्न? यो यज्ञकै दौरानमा नेपालमा ठुलो कार्यक्रम आयोजना भएको थियो यो स्वामीनारायण संस्थाको र त्यो संस्थाको प्रमुख व्यक्तिको पनि आगमन रहेको थियो। उहाँहरूले भागवत प्रवचनको विधालाई अत्यन्त उहाँहरूले राम्रो ठानेर होला, मनमोहक मानेर होला, त्यो पदवी उहाँहरूले प्रदान गर्नुभयो। यो एउटा धार्मिक संस्थाले प्रदान गरेको पदवी हो र हुन त त्यो लायक या त्योसँग मिल्ने म थिइनँ, त्यो आफ्नो ठाउँमा छ। तर पनि मेरो हिसाबले आफैले भन्नुपर्दा एउटा भागवतको वाचन गर्दै हिँड्ने भागवतका विषयवस्तु आफ्नो बुद्धि विवेकले भ्याएसम्म समाजमा त्यसलाई पस्किने मेरो काम भएका हुनाले भागवतलाई प्रकाश पार्ने भएको हुनाले भागवत भास्कर भनेर त्यो पदवी उहाँहरूले प्रदान गर्नुभएको हुँदा मैले पनि त्यसलाई स्वीकारेको छु। हजुर, भागवत भास्करको रूपमा यहाँ सम्मानित हुँदै गरेपछि यहाँले फेरि राष्ट्रिय परोपकार महासङ्घ हजुरको स्थापना भयो। हजुर, यो कसरी स्थापना भयो, उद्देश्य के थियो अलिकति बताइदिनुहोस् न? यो अब शास्त्रहरूले हामी विभिन्न पुराण वाचन गर्ने वक्ताहरूले जति पुराणहरू वाचन गर्छौँ वेदव्यास मुनिकै पुराणहरू वाचन गरिरहेका हुन्छौँ। एक्काइसौँ मन्वन्तरमा वेदव्यास मुनिको जन्म भयो, हुन त हामी नेपाली कुराई गर्वको कुरा पनि हो। वेदव्यास नेपालकै सुन्दर नगरी तनहुँको दमौलीमा वेदव्यासको अवतार भयो। वेदव्यास अवतरित भइसकेपछि विभिन्न पुराणहरूलाई उहाँले सृष्टि गर्नुभयो, पुराणहरूको रचना गर्नुभयो। तिनै पुराणहरूका सारका रूपमा पनि एउटा महान उक्ति मार्ग निर्देश गरेर वेदव्यासले हामीलाई सिकाइरहनु भएको छ। अष्टादश पुराणे सुव्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। परोपकार गर्नु अरूका लागि, आफ्नालाई त हर कोही बाँचिरहेको हुन्छ, मेरो लागि घर बनाउँछु, जग्गा जमिन किन्छु, अरू केही कार्यहरू गर्छु, या आफ्नो परिवारका लागि पालन पोषणका लागि मैले विभिन्न उद्योगहरू कार्य सम्पादन गर्छु, हर कोहीले भनिरहेको हुन्छ। तर आफूबाट जब पर दृष्टि डालेर अरूलाई दृष्टि डालेर अरूका निमित्त केही गर्न थालिन्छ त्यसलाई परोपकार या धर्मको संज्ञा दिन्छ। वेदव्यास मुनिले त्यही मार्ग हामीलाई सिकाइरहनु भएको छ। परोपकार गर्नु सबैभन्दा पुण्यको काम हो, धर्मको कार्य हो र अरूको मनमा ठेस पुर्याउनु, चित्त दुख्ने खालका कामहरू गराउनु त्यो सबैभन्दा ठुलो पाप हो। यही सन्देश समाजमा फिजाउनका लागि, फुटेका मनहरूलाई जोड्नका लागि अनि जनजनका मन मनमा सेवा गर्ने भाव जगाउनका लागि भनेर यो राष्ट्रिय परोपकार महासङ्घ नेपाल संस्था 2064 साल पुस 29 गतेका दिनमा कास्की जिल्लाबाटै महासङ्घका रूपमा स्थापित भएर अहिले देशैभरि हामी करिब करिब 52-53 जिल्लामा राष्ट्रिय परोपकार महासङ्घ नेपालले आफ्नो सङ्गठनलाई अनि मन मनमा भाव जगाउने खालको कार्य अगाडि बढिरहेको छ। यहाँले परोपकार नै धर्म हो भनिरहँदा धर्म के हो, पाप के हो त यहाँ कसरी व्याख्या गर्नुहुन्छ यसको? मैले सरासर धर्मको संज्ञा यसरी दिने गर्दछु, धर्म भन्दैमा टिका लगाउने, माला पहिरने, गेरु वस्त्र नै लगाइ मन्दिर जाने हर हमेसा पूजापाठ गरेरै बस्ने र त्यो प्रवृत्तिलाई मात्र धारण गर्दैमा धर्म हुन्छ भन्ने छैन। त्योसँगै हाम्रो आत्मा पवित्र हुनु पर्यो, व्यवहार पवित्र हुनु पर्यो, हामीले गर्ने हरेक चिज धारण योग्य हुनु पर्यो, हामीले गरेको व्यवहारलाई अरू कसैले हेरेर
यो अत्यन्त उचित छ, यसलाई मैले धारण गर्नुपर्छ भन्ने खालको जबसम्म हामी बनिँदैन तबसम्म हामीले धर्म गरिरहेका हुँदैनौँ। धार्यते इति धर्म, शास्त्रले पनि हामीलाई यो सिकाइरहेको छ, व्याकरणले पनि यही भन्छ। हामीले गरेका व्यवहार धारण योग्य हुनु पर्यो। त्यस्तो कर्म जब हामी गर्न थाल्दछौँ त्यसैलाई धर्म भनिन्छ। अनि शास्त्रसङ्गत कुरा, वेदसङ्गत कुरा, वेदले यो गर यो नगर भनेर हामीलाई अङ्कित गरिरहेको छ। वेदले बताएका मार्गहरूमा जब हामी चल्दछौँ, त्यो मार्गलाई जब हामी स्वीकार्दछौँ, त्यसलाई आत्मा भूतिका साथमा आफू स्वीकार्दै अरूलाई पनि स्वीकार्नका लागि अपिल गर्न सक्दछौँ भने त्यो मार्ग नै धर्मको मार्ग हो। अनि त्यो इतरका सबै मार्ग पापका मार्ग हो, शास्त्रले यही भन्छ। जस्तो यहाँले कर्म व्यवहारले धर्म मानिन्छ भन्ने कुरा गर्दा, तर हाम्रो समाजमा त हामी मन्दिर जाने, त्यसपछि व्रत बस्ने, अक्षता फुल चढाउने, भगवान्को आराधना गर्ने, यो नै धर्म भनेर बुझिरहेका छौँ। मैले भन्दै गर्दा यो पाप हो पनि भन्न खोजेको होइन, हामीले चाहिँ धर्मको पूर्ण परिभाषा बुझ्न नसकेको हो। एकदम हामीले बुझाउन नसकेको, मन्दिर धाउँदै गर्ने, धुपबत्ती बाल्दै गर्ने, तर यतातिर मनले अर्काको कुभलो चिताइरहने, मन्दिरमा गएर पूजापाठ गर्दै गर्दा हे भगवती हे भगवान् मलाई चाहिँ राम्रो होस्, मेरो त्यो छिमेकीले मेरो सिमाना थिच्यो त्यसलाई नराम्रो होस्, त्यहाँ धर्म भएन होइन। सबैको भलो जब चाहन थालिन्छ, मठ मन्दिर देवस्थल हाम्रा विधि भनेका आत्मालाई आनन्दाभूति गराउने खालका स्थलहरू हुन्, त्यहाँ पुग्दै गर्दाखेरि पनि कसैको कुभलो चिताइरहेका छौँ भने त्यो धर्म कसरी भयो? त्यही भएर त्यहाँ पुग्दै गर्दा त सबैको भलो चाहनी, आफूले पनि आनन्दको अनुभूति गर्ने, यसका लागि स्थापित गरिएका हुन् मठ मन्दिरहरू, हाम्रा विधिहरू, नीतिहरू। हुन त भक्तिका पनि आठ प्रकारका मार्गहरू छन्, तीमध्ये एउटा पाटो हो पूजा गरिरहनु पनि भक्तिको मार्ग हो, एउटा वन्दना गरिरहनु पनि भक्तिको मार्ग हो, यी भक्तिका मार्ग होइनन् पनि मैले भन्न खोजेको होइन, तर यो गरिरहँदाखेरि हामी आफूलाई परिवर्तित नै गर्न सकेनौँ भने त्यो धर्म हुँदैन, यही मात्र भन्न खोजिरहेको। यहाँ भागवत भास्करकोमा परिचित हुनुहुन्छ, पछिल्लो समय अब बेगनासमा पनि एउटा पवित्र उद्देश्य लिएर यहाँहरूले भागवत सञ्चालन गर्न लागिरहनु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो कुन उद्देश्य हो? यो सुन्दर नगरी पोखरा महानगरपालिकाको पूर्वी भूभागमा पर्ने बेगनास ताल, सायद बेगनास ताल भन्ने बित्तिकै नेपालीहरूलाई त भन्नै पर्दैन र अधिकांश विदेशीहरूलाई पनि यसका बारेमा धेरै कुरा थाहा भएकै छ। यो तालै तालको नगरी, सुन्दर नगरी पोखरा, पोखरामा आइसकेपछि अधिकांश धार्मिक तीर्थयात्रुहरू, पर्यटकहरू आफ्नो एउटा गन्तव्य स्थलका रूपमा रोजिने ताल पनि हो र बेगनास तालको अर्को एउटा नकारात्मक सन्देश पनि समाजमा फिजिरहेको छ, देशमा यदाकदा चर्चाको विषय पनि बन्छ, धेरै दुर्घटना हुने स्थलका रूपमा, धेरै जीव ज्यान खाएको तालका रूपमा पनि त्यसले आफ्नो एउटा छुट्टै परिचय बनाउँदै गइरहेको छ। त्यो नकारात्मक भाव, नकारात्मक विचार जनजनका मनबाट हटाउनका लागि, भयभीत र त्रासित अवस्थामा ताल घुम्न जाने वातावरणलाई थोरै पर पन्छाउनका लागि, अहिलेसम्म हामीले मूल सङ्कल्प गरेको चाहिँ बेगनास तालमा तालको स्थापना कालदेखिको, ताल भएको अवस्थादेखिको अहिलेको सम्म आइपुग्दाखेरि हजारौँ व्यक्ति तालसँग संयोग परेर देहावसान भएको हामीले थाहा पाएका छौँ। मूलत ती सबै दिवङ्गत जनहरूको उद्धारका लागि, उहाँहरूको मुक्तिका लागि, उहाँहरूको भौतारिरहेको आत्मालाई परमात्मामा जोड्नका लागि एउटा भागवत यज्ञ एउटा पुलका रूपमा, सेतुका रूपमा यसले काम गर्नेछ। यो सङ्कल्प हाम्रो पहिलो सङ्कल्प हो। पानी र मानवको सम्बन्ध त धेरै प्रगाढ हुन्छ, जहाँ जहाँ पानी बग्दछ त्यहाँ मानव बस्तीको विस्तार हुँदै जान्छ। अब त्यसलाई जति सिँगार्न सकियो त्यति मान्छेको मनलाई त्यहाँ लगाएर आनन्दित बनाउन सकिन्छ। त्यही भएर पनि त्यहाँ आवश्यकता अनुसारका विभिन्न भौतिक संरचनाहरूलाई, फुलबारी, बगैँचा, उद्यानदेखि लिएर आवश्यकता अनुसारका विविध कार्यहरू सम्पादनका लागि र मूलत ताल पारिरहेको मूर्तिमा मात्र सीमित रहेको वाराह भगवान्को मूर्तिलाई मन्दिरका रूपमा रूपान्तरित गर्नका लागि एउटा धार्मिक क्षेत्रका रूपमा महाभारतको कालदेखि पञ्च पाण्डवहरू पनि आफ्ना वनवासका समयमा आफ्नो क्षेत्र चयन गर्दै जाँदाखेरि रोजेर केही समय अवधि बिताएको क्षेत्र रहेको त्यो मनमोहक क्षेत्रलाई, वरिपरि मठै मन्दिर रहेको क्षेत्रलाई मान्छेको एउटा नयाँ गन्तव्य स्थल, धार्मिक क्षेत्रका रूपमा जनजनमा चिनाउनका लागि पनि यो यज्ञको आयोजना गरिएको छ। हामीले देख्छौँ कि पछिल्लो समय विभिन्न पवित्र उद्देश्य राखेर यो भागवत महायज्ञहरू हुने गरेका छन्, तर त्यो महायज्ञमा के देखिरहेका छौँ भने थुप्रैले यति दिन्छौँ भनेर
कबुल गर्ने तर त्यो रकम चाहिँ नदिने हजुर अर्कोतिर विभिन्न स्रोतबाट आमदानी गरेका व्यक्तिहरू गैर कानुनी रूपमा त्यसै गरी अन्य सम्पत्ति आर्जन गरेका व्यक्तिहरूले त्यहाँ गएर चन्दा दिने त्यसपछि उनीहरू सम्मानित हुने प्रतिष्ठित हुने तर स्वच्छ भावनाले केही रकम थोरै रकम दिएकाहरू पनि उनीहरू पछि पर्ने त्यस हिसाबले पनि कार्य भइरहेको हामीले देखिरहेका छौँ यसतर्फ यहाँहरूले के भन्नुहुन्छ पहिलो त हामीले यो विशुद्ध एउटा ज्ञान यज्ञका रूपमा यसलाई सिद्ध गर्न खोजिरहेका छौँ अघि नै मैले भने धेरैजनको ज्यानको क्षति भएको तालमा अब आइन्दा यस्ता दुःखद घटनाहरू नघटुन् भन्ने हामी सबैको सङ्कल्प हो र हरेक भक्तहरू आउँदै गर्दा यज्ञका अवसरमा तालको पानी एक अञ्जली जल लिएर उहाँहरूको उद्धारका लागि सबैले तर्पण दिनुहोला भन्ने एउटा अभियान पनि हामीले चलाइरहेका छौँ अर्को केही राम्रा कामहरू गर्न खोजिरहेका छौँ भने सबैसँग धेरै थोरै दानको अपिल पनि गरिरहेका छौँ र यो अपिल गर्दै गर्दा अरू यज्ञ जस्तो उधारो रकम एक रुपियाँ पनि नलिने हामी आयोजक समितिले सङ्कल्प पनि गरिसक्नु भएको छ यो एउटा पक्ष रह्यो अर्को रकम दिनेहरूको आय स्रोत कहाँबाट आएको छ कस्तो धन आएको छ त्यसलाई रूपान्तरित गरेर आफ्नो नाम साम पुरै भोग्न खोज्ने व्यक्तिहरूका हकमा पनि अब त्यो आर्जित गरेको रकम सिधै व्यक्तिहरूलाई हेरेर हामीले यो राम्रो यो नराम्रो भन्न कसैले मिल्दा पनि मिल्दैन अब हामीले को व्यक्ति कस्तो छ भनेर अनुहार हेरेर भविष्यवाणी गर्न सक्ने सामर्थ्यता पनि छैन तर पनि प्रत्यक्ष रूपमा हामीले जानिरहेको प्रत्यक्ष रूपमा त्यस्तो विधामा संलग्न भएको दान त पक्कै पनि अस्वीकार्य नै रहनेछ किनभने त्यसले झन् समाजलाई बिगार्दछ राम्रो कर्म गरेर आर्जित गरेको धन शास्त्र भन्छ 12 वर्षसम्म होइन कि हजारौँ वर्ष टिक्छ तर नराम्रो कर्म गरेर आर्जन गरेको धन केवल 12 वर्ष मात्र टिक्छ हामी यो यज्ञ र त्यो ताललाई 12 वर्षसम्म मात्र टिकाउन खोजिरहेका छैनौँ त्यसलाई त जुगौँ जुग टिकाउन खोजिरहेका छौँ भने असल असल पात्रको दान त्यो यज्ञमा जुटोस् असल असल मनहरू समावेश हुन् हाम्रो सङ्कल्प यही नै छ हामीले देखिरहेका हुन्छौँ कि उनीहरू सम्मानित भइरहेका हुन्छन् उनीहरूलाई हामीले चाहिँ दानवीरको रूपमा सम्मान गरेका छौँ असल व्यक्ति र असल व्यक्तिको धनले सम्मान पाओस् भन्ने हाम्रो पनि चाहना एकदम हाम्रो पनि त्यही चाहना त्यही उद्देश्य हो अब भने हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ अन्तमा भागवतको मूल सन्देश के हो यहाँ भागवत शिरोमणि हुनुहुन्छ यहाँ भागवत भास्कर हुनुहुन्छ भागवतको मूल सन्देश के हो भागवतको मूल सन्देश भनेको भागवत भगवान कृष्णको लीलामय ग्रन्थ हो भागवतले मानवलाई आफूतर्फ आकर्षित गर्दछ भगवान कृष्णको लीला भएको हुनाले कर्षै त्यति कृष्ण भागवत यस्तो शास्त्र हो जति सुन्यो उति सुनौँ सुनौँ लाग्दछ जति पान गर्यो त्यति पान गर्न मन लाग्छ कहिले तृप्ति हुँदैन त्यही भएर भागवतको सुरुमै वेदव्यास मुनिले उक्ति गर्नुभएको छ जबसम्म अगाइँदैन तबसम्म भागवतलाई पान गर्दै रहो यो जस्तो मानवलाई परम गतिमा लगाएर जोड्ने विधि र नीति अन्त कहीँ पाइँदैन त्यही भएर भागवतको सारमा भन्नुपर्दा भाव भनेको भावना हाम्रो नराम्रो भावनालाई परिवर्तन गर्न सक्ने सामर्थ्यता भागवतसँग छ ग भनेको गति जसको राम्रो भावना हुन्छ अनि त्यसको गति पनि राम्रो हुन थाल्दछ ग अक्षरले गति प्रदान गर्दछ जब गति राम्रो हुन्छ व अक्षरले वरिष्ठ ठाउँको प्राप्ति गराउँदछ त्यो भनेको परमात्माको सामुप्यता या जो असल बन्दै जान्छ त्यसलाई सबैले रुचाउँछ त्यो वरिष्ठ पदमा पनि पुग्न सक्दछ त्यो व अक्षरले वरिष्ठ ठाउँको प्राप्ति गराउँदछ र त अक्षरले जन्म र मृत्युको प्रपञ्चबाट पारि तार्दछ आखिर जतिसुकै धन सम्पत्ति सुख सुविधा भोग भए पनि आनन्दता सँगसँगै भगवान्मा लय हुने सबैको इच्छा हुन्छ त्यही भएर यी सबै चिज भागवतले मानवहरूलाई प्रदान गराउँदछ त्यही भएर भागवत भनेको एउटा परिवर्तन गराउन सक्ने भगवान्मा आकर्षित गर्ने खालको एउटा तत्त्व हो यसैलाई मैले यसरी बुझेको छु र समाजलाई पनि यसरी नै बुझाइरहेको छु यो श्रवण गर्नको लागि आवश्यक छ हरेक जनजनले एकदम जनजनले भागवत सुन्ने मात्र होइन भागवत त पिउनु पर्दछ पिउनु भनेको श्रवण गरेका चिजलाई व्यवहारमा उतार्नु पर्दछ तब मात्र जीवन सुदृढ बन्छ योग्य बन्छ आनन्दमय बन्छ हस् आज कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद धन्यवाद यहाँलाई हवस् त दर्शकबिन यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस् खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला
हेड न्यूज खबर नमस्कार।